कान्छा कान्छा के गरेको गोरु यो के गरेको कान्छा यो मैले हारे बा मैले सकिनँ बा मैले हारे मैले जिन्दगीको बोझ उठाउन सकिनँ बा ए कान्छा के बोल्दैछस् यो तैँले जिन्दगीको बोझ उठाउन सकिनस् भने म यो उमेरमा तेरो लासको बोझ उठाउन सक्छु त जिन्दगीमा आफ्नो शरीर आफ्नो समय बोझ भयो भने विश्राम लिने हो आफूलाई नै सक्ने होइन गोरु मेरो जिन्दगीमा चारैतिर अँध्यारो छायो बा व्यवसाय गरे व्यवसाय डुबो मिटरको ब्याजी जहाँ भेट्छु त्यही मार्छु भनेको छ बा यो पटक पटक मर्नुभन्दा म एक्लै चुकी जान्छु बा मलाई माफ गर्नु बा यो संसार स्वार्थी रहेछ बा स्वार्थी छैन कान्छा यता हेर मलाई संसार स्वार्थी छैन कान्छा त चाहिँ स्वार्थी रहेछस् बरु आफूलाई समस्या आइलागो भनेर समस्या समाधान गर्ने हो कि आफै समस्या बन्ने हो तैँले आफूले आफूलाई अन्त्य गर्दा समस्या समाधान हुन्छ कि समस्या सुरु हुन्छ तैँले कहिले सोचेको छ कान्छा तेरो बाल बच्चाले कुनै दिन गरेर सोध्ला ए हजुर बा मेरो बा खोइ सोद्धा म के भन्नु तेरो बाबुले यो संसारसँग हार्यो केही गर्न सकेन अनि गयो भन्नु सोच त कान्छा तेरो बच्चाको जस्तै उमेर भएको बेलामा मैले पनि यस्तै निर्णय गर्न खोजेको भए तेरो के हालत हुन्थ्यो किन अहिले हिम्मत हार्छस् किन हिम्मत हार्छस् तैँले किन हिम्मत हार्छस् तैँले कान्छा यस्तो बेला